नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण भव्य र सभ्यका साथ आज स्वागत गरे नेपाली जनताले चिनिया राष्ट्रपतिलाई। एयरपोर्टदेखि सोल्टी होटलसम्म सबैले सम्मान गरे, अभिनन्दन गरे, ताली बजाएर चिनिया राष्ट्रपतिलाई जसरी नेपाली जनताले सम्मान गरेका छन् र अन्तर्राष्ट्रिय विमानस्थलमा पनि नेपालको राष्ट्रपति विद्यादेवी भण्डारीले प्लेनमै गएर स्वागत गर्नुभएको छ, प्रधानमन्त्रीले पनि गर्नुभएको छ, उपराष्ट्रपति पनि पुग्नु भएको छ। सबै व्यक्तित्वहरू आज स्वागत गर्नको लागि एयरपोर्टमा पुगे र चिनिया राष्ट्रपति पनि निकै खुसी भएर हर्षित भएर बालबालिकासँग कुराकानी गर्दै हुनुहुन्थ्यो, पञ्चकन्यासँग कुराकानी गर्दै हुनुहुन्थ्यो। पञ्चकन्याले जसरी स्वागत गरिरहँदाखेरि त्यहाँको दृश्य पनि आजको कार्यक्रममा हामीले प्रस्तुत गर्दैछौँ, तपाईँहरू सबैलाई थाहा छ। यतिखेर होटल सोल्टीमा चिनिया राष्ट्रपति रात्रिभोजमा हुनुहुन्छ। चिनिया राष्ट्रपति र नेपालको राष्ट्रपतिको बिचमा भेटवार्ता सकिएको छ। नेपाली जनताले साँच्चीकै लामो प्रतीक्षा गरेका थिए, त्यो प्रतीक्षा सफल भएको छ र यो प्रतीक्षा सफल भइसकेपछि चिनिया राष्ट्रपति नेपाल आइसकेपछि अब नेपालले विकास गर्नुपर्छ, आर्थिक सम्पन्न नेपाल बनाउनुपर्छ, सबैको चाहना छ, 3 करोड नेपाली जनताको चाहना छ। चिनिया राष्ट्रपति भारत हुँदै काठमाडौँ आउनु भएको छ। भारतमा उहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग जसरी 12 घन्टा सँगसँगै बसेर कुराकानी गर्नुभएको छ, 1-to-1 डिनर पनि, लन्च पनि र मिटिङ पनि, साँच्चीकै अहिलेको कुटनीतिमा पनि शैली परिवर्तन भएको छ। तपाईँहरू सबैलाई थाहा छ, बन्द कोठामा बसेर कुरा गर्नुपर्छ भन्ने छैन, खुलम खुला एक आपसमा मित्रवत सम्बन्ध विस्तार गर्न सकिन्छ, यो कुटनीतिको नयाँ शैली हो। त्यसैले आजको कार्यक्रममा हामी चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण, साँच्चीकै सबैको चाहना पुरा भएको छ, अब के विषयमा सहमति हुनसक्छ, केरुङबाट काठमाडौँ रेल आउन सक्छ कि सक्दैन, कति वर्षभित्र आउला, सुरुङ मार्गमा पनि चिनले सहयोग गर्ने कुरा बताइसकेको छ र साँच्चीकै चिनिया राष्ट्रपतिले नेपाललाई कस्तो सरप्राइज गिफ्ट दिँदै हुनुहुन्छ, केही समयपछि तपाईँहरू सामु हामी खुलासा गर्दैछौँ। प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्, किनभने यतिखेर सोल्टी होटलमा शीर्ष नेताहरू बसिरहनु भएको छ, राष्ट्रपतिदेखि प्रधानमन्त्री, र डिनर सुरु भइरहँदाखेरि हामी बसमा छौँ र केही समयपछि हामी पूर्व परराष्ट्रमन्त्री रमेशनाथ पाण्डे र सुजाता कोइरालासँगको कुराकानी पनि प्रस्तुत गरेछौँ। यतिखेर हाम्रो बिचमा 2 व्यक्तित्व हुनुहुन्छ, कुटनीति र अर्थतन्त्रका ज्ञाताहरू हिरेनलाल श्रेष्ठ र गोविन्द पोखरेल। यहाँहरू दुबईलाई म जनता जान चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। चिनिया राष्ट्रपति आउनुभयो 23 वर्षपछि, तपाईँ खुसी हुनुहुन्छ? अवश्य। आइस ब्रेक हो नेपालको लागि, हो समृद्धिको लागि, विकासको लागि, नेपालको लागि पनि हो, यो चिन र दक्षिण एसियाको सम्बन्ध विकास गर्नको लागि पनि हो। नेपालको लागि मात्रै हुन सक्थेन हो, चिन र दक्षिण एसियालाई हामीले किन जोड्ने, किन जोड्नुपर्छ भने नेपाल 2 ठुलो छिमेकीको बिचमा, र चाइनाले इन्डियालाई रिप्लेस गर्न सक्दैन, इन्डियाले चाइनालाई रिप्लेस गर्न सक्दैन, यसैले आइदर इन्डिया अर चाइना भन्ने होइन, हामीलाई दुवै चाहिन्छ। मिलेर जसरी अहिले छ नि विकास र समृद्धिको यात्रामा सहकार्य गरिरहेछ, हजुर, सी जिनपिङ र नरेन्द्र मोदीको केमिस्ट्री मिलाएछ छ, हो। अब सी जिनपिङको प्राग्मेटिक डिप्लोमेसी भनेकै के हो भन्दाखेरि, खचेटेर मोदीलाई अमेरिकी क्याम्पमा पठाउन चाहँदैन, विन ओभर गरेर आफ्नो पक्षमा नआए पनि न्युट्रल राख्न चाहन्छ। अनि सी जिनपिङको बिहारआ आएपछि रेल आउने भएपछि इन्डियालाई पनि चाँडो सी जिनपिङले ल्याउने नेपाल रेलभन्दा चाँडो रक्सोल टु काठमाडौँ ल्याउँ भनेर लागेको छ। कनेक्टिभिटीमा कम्पिटिसन 2 छ, कोअपरेसन पनि 2 छ, गएर के छ, यो रेल ल्याउने भने त नेपालको लागि मात्र होइन, बङ्गाल, बिहार, युपीको ठुलो पपुलेसन, बङ्गलादेशको पपुलेसन, साउथ एसिया जाने प्रवेश मार्ग सी जिनपिङ आएपछिको विशेषतै त्यही हो, नत्र पहिले त खालि टिबेटमा गोलमाल गर्ने विकासको कुरा गर्दाखेरि चिनिया राष्ट्रपतिको मुरलमा गयो विश्व विकास मात्रै गइरहेको छ। राष्ट्रपति सम्बोधन गर्ने कार्यक्रम पनि छ, हामी केही समयपछि त्यस बारेमा पनि
बहस गर्नेछौ। ठ्याक्कै मलाई बताउनुहोस्, यो भ्रमणले नेपाल र नेपालीको लागि छ नि, माइलस्टोन काम गर्न सक्छ दीर्घकाल? यो सबभन्दा पहिला कुरा, यो दिने र लिने भन्दा पनि यो सम्बन्ध बलियो बनाउने कुरा हो। हाम्रो आफ्नो एउटा चाहिँ स्वतन्त्र मुलुकको उत्तरतिर भएको एउटा विशाल, अब संसारको 15% अर्थतन्त्र जिडिपी ओगटेको र संसारको अब यो जिडिपी ग्रोथमा 30% जिडिपीमा इम्प्याक्ट गर्न सक्ने राष्ट्रको एउटा त्यसको प्रमुख चाहिँ देशमा आउनु भएको छ। त्यसले हाम्रो जस्तो एउटा गरिब भए पनि सम्पन्न लामो इतिहास भएको देशसँग र अब सरङचङ गम्पोदेखि लिएर चाहिँ यहाँ मन्जुश्री चाहिँ देखि इतिहासौँ हजारौँ वर्षदेखिको जुन हाम्रो सम्बन्ध छ त्यसलाई अझ बढी गाढा बनाउने, अब राष्ट्रपतिले के दिनुहुन्छ, रेल दिनुहुन्छ कि बाटो, त्यो कुरा भने सोच छ, चिन्तन छ। चिनिया राष्ट्रपति आउने बित्तिकै धेरै कुरा दिएर जानुहुन्छ नेपाललाई। त्यसमा हाम्रो त्यो चाहिँ हल्का पोलिटिकली हल्का बनाएको त्यो भ्रमणलाई, हाम्रो होइन, हजारौँ वर्ष पुरानो सम्बन्धलाई, सम्झौतामा समझदारीमा तपाईँलाई थाहा छ हस्ताक्षर हुँदैछ होइन, त्यो त्यसलाई अहिले अर्को पाटो हेरौँ। पहिला त हजारौँ वर्ष पुरानो सम्बन्धलाई यो उच्च स्तरीय भ्रमणले चाहिँ फेरि रिन्यु गरेको छ, नेपालले एउटा प्राथमिकता पाएको छ, यो त दोस्रो विश्वको दोस्रो अर्थतन्त्र भएको चाहिँ देशको राष्ट्रपति आउनु भएको छ, उदाउँदो अर्थतन्त्र भएको राष्ट्रपति आउनु भएको छ। त्यसले सबभन्दा पहिले अब हामी गरिब छौँ होला, सानो छौँ, हामीले के दिन सक्छौँ, उहाँले के दिन सक्नुहुन्छ, त्यो दोस्रो कुरा लेनदेनको कुरा, साथी साथीको बिचको लेनदेनको कुरा हो। सबभन्दा कुरो चाहिँ उहाँको भ्रमणले हाम्रो दौत्य सम्बन्धलाई अझ गाढा र बलियो बनायो। अब जहाँसम्म चाहिँ विकास निर्माणमा चिनले नेपाललाई सहयोग गर्ने भन्ने कुरा छ, जसरी राजनीतिक रूपमा उछालिएको छ, एक प्रकारको एम्बिसन एक्सपेक्टेसन बढाइएको छ, हुनुपर्छ, तर जनतालाई एक्सपेक्टेसन यसरी बढाउनु कि भोलि चाहिँ सम्झौतापछि ए केही पनि भएन भन्नु हुँदैन, किनभने हामी मगन्ते होइन, हामीले उहाँहरूबाट सिक्ने हो, उहाँहरूले कसरी, तर नेपालका नेताहरूलाई त अन्तर्राष्ट्रिय समुदायले मगन्ते भन्छ, होइन होइन, त्यस्तो होइन, त्यस्तो चाहिँ त्यो चाहिँ हाम्रो गलत सानातिना कुरा माग्ने, यसो छ, अहिले जुन मिडियामा एक प्रकारको आइरहेछ, सरकारले जुन किसिमको प्रस्तुत, त्यो राम्रो होइन मलाई जहाँसम्म लाग्छ। ठिक छ, चिनले हामीलाई सहयोग गर्छ, पहिला पनि सहयोग गरिरहेको, हामीलाई भूकम्प आउँदाखेरि पनि सहयोग गरेको, अहिले पनि कुनै सुरुङ मार्ग बनाउन सहयोग गर्ला, कुनै चाहिँ जलाशयुक्त हाइड्रो पावर बनाउन सहयोग गर्ला, मैले सुने अनुसार रेलको डिपिआर बनाउन चाहिँ सहयोग गर्ला, यी कुराहरू चाहिँ आपसी द्विपक्षीय सहयोगको आदान प्रदान, हामीले पनि केही सहयोग गरौँला है, हाम्रो पनि केही सहयोग हुनसक्छ, हामीले चिन एक नीति, एक चिनको जुन नीति लिएर बसेका छौँ, चिन विरुद्ध कुनै पनि गतिविधि गर्न नदिने किसिमको एउटा प्रतिबद्ध जनाएका छौँ, त्यस कारण आफ्नो आफ्नो हैसियत अनुसार सहयोग गर्ने त्यो अर्को पाठ हो। तर मुख्य कुरा हामीले यसलाई के मान्नुपर्छ भने उहाँ नेपाल आइदिनु भयो, उहाँको नेपाल भ्रमणले हामी दुई देशको बीच एउटा सुमधुर सम्बन्ध भयो र संसारमा आज सिएनएन बिबिसीमा पनि नेपाल पनि आयो, भोलि पर्यटकीय दृष्टिकोणले पनि चिनिया पर्यटकहरू आउने, हाम्रो राष्ट्रपति गएको देश हो नेपाल, किनभने हामी थाहा छ, हामी विद्यार्थी हुँदा पढ्दाखेरि युरोपमा पढ्दाखेरि नेपालभन्दा नेपाली भन्थ्यो उनीहरूले, इटली नजिकको कुनै भनेर भन्थ्यो, त्यस कारणले जसरी नेपाल चाहिँ चिनाइयो त्यो कुराको फाइदा हेरौँ। र यो जुन रेल बाटो भन्ने कुरा चाहिँ होइन, चाहिन्छ कनेक्टिभिटी पनि चाहिन्छ, रेन्ज होइन, केरुङबाट काठमाडौँ रेल आउन सक्ने सम्भावना बढ्यो बढ्यो, तपाईँलाई एकदम सही कुरा बताउनुहोस् है। मलाई लाग्छ 15-20 वर्षमा उत्तर र दक्षिण दुवैको रेल काठमाडौँमा आउँछ नेपाल। 15-20 वर्षमा धेरै समय लाग्यो नि त, नेपाली जनताको धैर्य तयार गर्नु पर्यो, इस्टिमेट गर्नु पर्यो, चिनले चाहे त रातारात रेल ल्याइदिन सक्छ नि, त्यो किसिमको मेन पावर छ, शक्ति छ, जनशक्ति छ, सक्दैन हेर्नुजी, जनशक्ति उ भएर हुन्छ, यहाँको जियोलोजी जियोग्राफी देखि लिएर यो काम गर्ने तरिका मा उसैको अन्तर्गत होइन नि त, यहाँको ब्युरोक्रेसी अनुदानमा आउँछ रेल, ठ्याक्कै भन्नुहोस्, अब रेल ल्याउँदाखेरि कस्तो किसिमको मापदण्ड बनाउने? अब रेल हेर्नुहोस्, अब तपाईँलाई प्रश्न भनौँ, नेपालको सानो बजार हेरेर आएको रेल होइन, यो दक्षिण एसिया युपी बिहार बङ्गालको ठुलो पपुलेसन र चाहिँ बङ्गलादेशको ठुलो पपुलेसन, त्यो बजार हेरेर ल्याउन लागेको हो, यसैले भारतलाई पनि ठुम्ठुम्च्याएर सम्झाउने काम गरेका छ, यसैले यो त उत्तर र दक्षिणलाई जोड्ने चाहिँ ट्रान्जिट कन्ट्रीको रूपमा डेभलप गर्दैछ र नेपालको स्ट्याटस, अब उसलाई उसको त्यो इन्ट्रेस्ट हो भने हाम्रो इन्ट्रेस्ट के त? तर हामीले कनेक्टिभिटीको कुरा गरिरहँदाखेरि नेपाल र चिन सम्बन्ध, नेपाल भारत सम्बन्धको कुरा गरिरहँदाखेरि चिन र भारतको बिचमा सम्बन्ध राम्रो भएको छ पछिल्लो समय, सबभन्दा सजिलो त्यसले हामीलाई भएको छ, तर चिन र भारतको सम्बन्ध राम्रो हुँदाखेरि नेपाललाई के फाइदा हुन्छ?
किनभने सी जिनपिङ र मोदीको बिचमा संवाद भयो, एकदम आइस ब्रेक भएको छ, माइल स्टोन भएको छ, धेरैले भने एसियामा यो एउटा ठुलो प्रगति र उन्नतिको पथमा गयो विश्व भनेर भनेको छ सबभन्दा खुसी लाग्ने कुरा के मैले पनि आज वाच गरेर हेरेको थिएँ कि हामीसँग मतभेदका कुराहरू छन् तर मतभेदलाई डिस्प्युट र चाहिँ विवादको विषय बनाउँदैनौँ भनेको छ उनीहरूले। र अर्को कुरा के छ भन्दाखेरि भारत र चिनले परस्परमा सहयोग गरेन भने एसियाको शताब्दी यो एक्काइसौँ शताब्दी अठारौँ शताब्दी उन्नाइसौँ शताब्दी युरोपको शताब्दी बिसौँ शताब्दी अमेरिकाको डोमिनेटेड शताब्दी अब एक्काइसौँ शताब्दी एसियाको शताब्दी त्यसको लागि सी जिनपिङ र मोदीमा अहिले जुन किसिमको सम्बन्ध विकास भएको छ एक्काइसौँ शताब्दी के एसियाको बनाउने यसको लागि दुईटा लार्जेस्ट मार्केटलाई जोड्ने नेपालमा यो यसपालिको एचिभमेन्ट सम्भव छ होइन नेपालको होइन त्रिपक्षीय सम्बन्ध यसो छ अहिले चाहिँ मोदी र सी जिनपिङको जुन आपसी वार्ता भयो अब चिनिया राष्ट्रपतिको भारतमा भ्रमण भयो त्यसबाट अब के कति बाहिर त अब नेपाल सरकारले के कति थाहा पाइसक्यो बाहिर कति कुरा आउँछ तर मुख्य कुरा के भने पनि नेपालले दुईवटा मुलुक लाई जोड्नलाई सहयोग गर्न सक्छ किनभने अरू पनि छन् बिचमा भुटान पनि छ अरू म्यानमार पनि छ चिन इन्डियाको बजारको लागि सजिलो जाने तर हामीले के गर्ने हाम्रो चाहिँ प्रतिबद्धता प्राथमिकता भनेको भारत कि चिन आजको दिन होइन हाम्रो यसो छ दुइटै हाम्रो प्राथमिकता दुइटै हो हाम्रो उत्तर दक्षिणतिर हाम्रो गङ्गा तटमा 40 करोड मान्छे छन् हाम्रो ओपन बोर्डर छ हामीले यदि त्यो जनसङ्ख्यालाई चाहिने किसिमको सामान उत्पादन गर्न सक्यौँ भनेदेखि बजार यति धेरै टाढा जानु पर्दैन हामीलाई चाहिँ हामीलाई युरोप पनि जानु पर्दैन अहिले जुन इन्डिया पनि राइजिङ छ मिडल इन्कम भएको मान्छेहरूको सङ्ख्या बढिरहेछ कन्जम्सन बढिरहेछ त्यो अर्थतन्त्र त्यो बजारमा हाम्रा अर्ग्यानिक प्रडक्टहरू हाम्रा क्लिन इनर्जीले बनाएका प्रडक्टहरू उत्पादन गर्न सकेको छैन कुरा हो अब यहाँ आउँछ यो देशले कसरी कृषिमा काम गर्छ कसरी अर्ग्यानिक सुन्नु सी जिनपिङको हाम्रो जुन सप्लाई गर्छ होइन हाम्रो चिनिया राष्ट्रपतिको भ्रमणमा हामीले माग्ने कुरा यो बाटो यो रेल लगायत अरू पनि एउटा थुप्रै कुराहरू छन् उदाहरण लाग्छ जस्तै चिनको स्याउ यहाँ आउँछ बजारमा हेर्नुहोस् 3 महिनासम्म केही पनि हुँदैन हाम्रो हुम्लाको स्याउ जुम्लाको स्याउ मुस्ताङको स्याउ धेरै दिन टिक्नै सक्दैन त्यसमा प्रविधि ल्याउनु पर्यो हामीले हो त्यो प्रविधि भित्र उनलाई सरकारले पहल गर्नु पर्यो चिनिया लगानी ल्याउनु पर्यो त्यसमा अर्को कुरो हाम्रो सप्तरीको सिजनमा सप्तरीको टमाटर 2 रुपियाँ पनि बिक्री नभएर सडकमा फालिरहेको हुन्छन् किसानहरूले त्यसलाई पोस्ट हार्भेस्टिङमा कसरी गरेर हामीले मेन कुरा आयात प्रतिस्थापन गर्नलाई कृषि लगायत अन्य सिमेन्ट होला हाइड्रो पावर होला अरू चिजहरूमा लगानी गर्नलाई कम्युनिस्ट पार्टी हुँदाहुँदै पनि वैदेशिक लगानी ल्याउन चिन कसरी सफल भयो अब अहिले पनि हाम्रो कम्युनिस्ट पार्टी सरकार छ त्यो चिनिया कम्युनिस्ट पार्टीभन्दा अर्कै खालको कम्युनिस्ट पार्टी हो यो फेरि यो चाहिँ लोकतान्त्रिक प्रक्रियाबाट चुनेर आएको कम्युनिस्ट पार्टी हो 5 वर्षको सरकार भएको कम्युनिस्ट पार्टी हो भनेदेखि ऊ चाहिँ अब सरकार अब अनौपचारिक एउटा फर्मल चुनाव भए पनि लङ टर्म स्टेबल गभर्मेन्ट हो त्यो चाहिँ त्यो कम्युनिस्ट पार्टी त्यस कारण त्यसले पनि पुँजीवादी अर्थतन्त्र अप्नाएको छ यहाँ पनि ढुलमुली पुँजीवादी अर्थतन्त्र यिनीहरूले अप्नाएकै छन् त्यस कारणले यस्तो मिलेको छ त्यो कम्युनिस्ट पार्टीले कस्ता कस्ता नीतिहरू लगाउँदाखेरि पश्चिमाहरूको प्रविधि पश्चिमाहरूको व्यवस्थापकीय ज्ञान पश्चिमाहरूको पैसा ल्याएर चिनले यति चाँडै औद्योगिकरण गर्न सफल भयो त्यो के खालका नीतिहरू त्यसले गरेको थियो हाम्रोमा पनि त्यो किसिमको गर्नु पर्यो उदाहरण अर्को अर्को उदाहरण भ्रष्टाचारीहरू बढी छ होइन अर्को उदाहरण तपाईँ मान्छेहरू छन् हो त्यो सुधार्ने अर्को उदाहरण तपाईँलाई म भन्छु हाम्रो चिनमा हाम्रा साथीहरू हाम्रा कर्मचारी तन्त्रको मान्छेहरू सचिवहरू हुन्छ ल हामी बसेको होटेलको अगाडि नै एउटा घर त एक हप्तामै 2 तला बनाइसक्यो भन्नुहुन्छ उहाँले त्यो किनभने त्यहाँको कर्मचारीमा निर्णय गर्न सक्ने क्षमता त्यहाँको कन्ट्र्याक्टरमा चाहिँ क्वालिटी अब सर्भिस र क्वालिटी प्रडक्ट जुन डेलिभर गर्न सक्ने पूर्वाधारमा क्षमता त्यो हाम्रो यहाँको निजी क्षेत्रलाई पनि सिकाउन सक्यो भने उदाहरणको लागि एउटा बाटै बनाउँदाखेरि चिनिया प्रविधि चिनिया व्यवस्थापकीय चिनिया स्किलहरू हाम्रो कन्ट्र्याक्टर एसोसिएसनलाई पनि दिन सक्यो भने हाम्रा पुलहरू हाम्रा बाटाहरू चाँडै बन्ने थिए विकास खर्च चाँडै हुनुहुन्थ्यो रोजगारीका अवसरहरू सिर्जना चाँडै हुन्थ्यो त्यस कारणले अनि अहिले क्षमता अभिवृद्धि गरिदिउँ भने एउटा दुईवटा प्रोजेक्टलाई स्याम्पल बनाएर हाम्रो प्राइभेट सेक्टरले 25 वर्षसम्म चाहिँ हाम्रो सर्भिस दिन सक्छ नत्र पनि चिनले आफ्नै लेबर आफ्नै स्किल आफ्नै इन्जिनियर ल्याएर एउटा बाटो बनाइदियो भने हामी त्यसलाई मर्मत गर्न पनि नजान्ने भएर जान्छौँ त्यस कारणले अहिलेको भ्रमणमा
आज सबै चीज हुँदैन होला तर यो सुरुवात त भन्दै यो भर्मरले जुन हैन भर्मरले दुई देशको बीच जुन सम्बन्ध गाढा बनाइदिएको छ त्यसलाई चाहिँ हाम्रो क्षमता अभिवृद्धि हाम्रो व्यवस्थापकीय क्षमता अभिवृद्धि हाम्रोमा टेक्नोलोजी ट्रान्सफर बनाएर हाम्रै संयन्त्रहरू चाहे सरकारी हुन् चाहे निजी क्षेत्र हुन् र हाम्रो कृषिको उत्पादनमा लगानीहरू ल्याएर देशलाई रोजगारका अवसरहरू सिर्जना गर्ने यो देशलाई समृद्ध बनाउने देश बनाउन सबै लाग्नुपर्छ त्यसकारण यो क्षेत्रमा चाहिँ फोकस बढी दिनुपर्छ राष्ट्रपति काठमाडौँमा हुनुहुन्छ होइन सबैलाई थाहा छ यतिखेर सोल्टिमाले सम्बोधन सुरु गरिरहनु भएको छ मैले सूचना पाइरहेको छु र सम्बोधनको क्रममा पनि उहाँले नेपाल चिन सम्बन्धको बारेमा एकदम बेली विस्तार बताउनु भएको छ नेपालको राष्ट्रपतिले पनि बताउनु भएको छ वेलकम गर्नुभएको छ चिनिया राष्ट्रपतिलाई ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि नेपालमा कम्युनिस्ट पार्टीको नेतृत्व सरकार हुँदाखेरि चिनिया राष्ट्रपति नेपाल आउनु भएको छ यसको कारण के हुनसक्छ स्टेबिलिटी अहिले ब्याकग्राउन्ड पहिले नआएको स्टेबिलिटी नभएर अहिले दुई तिहाई करिब करिब पुगेछ र चाहिँ स्थिरताको सरकार छ त्यसैले यहाँ उहाँ आउनको लागि अनुकूलता बन्यो दोस्रो इन्डिया र चाइनाको रिलेसन इम्प्रुभ गरेको छ त्यसले अनुकूलता दिएको छ हामीलाई झगडा गर्दाखेरि अप्ठ्यारो हुन्छ त्यो उनीहरू दुईवटाको अन्डरस्ट्यान्डिङ हुँदाखेरि हाम्रा फाइदा हामी लिन सक्छौँ यो भर्मर लास्ट इयर डिसेम्बरमा डिसिजन भएको उहाँको के हुन्छ सरले जस्तै उहाँको राष्ट्रपतिजीको इयर क्यालेन्डर बन्छ 2018 2019 क्यालेन्डर बन्यो कहाँ कहाँ कुन कुन देश घुम्ने भन्दाखेरि समवेयर इन अक्टोबर नोभेम्बर चाहिँ नेपाल भ्रमण गर्नुपर्छ भन्ने चाहिँ डिसेम्बरमा डिसिजन भएको यो हामी अस्ति चाइना गएर थाहा पाएको तर पछि यो बाहिर पछि आयो नेपाल सरकारलाई पछि इन्भल्भ भयो अब यो सरले भने जस्तै अब स्टेबल गभर्मेन्ट भयो स्थायित्व चिनले खोजेको छ नेपाल सबैले खोजेको र भरपर्दो खम्बा चिनले चाहिएको छ नि जस्तो तपाईँलाई थाहा छ चिनको इतिहास हेर्ने हो भने नेपालको पनि लामो इतिहास छ राज संस्थाको इतिहास छ चिनले राज संस्थालाई आफ्नो विश्वासले शक्ति मानेको थियो विगतमा त्यो कुरा तपाईँ मान्न चाहनुहुन्छ थियो अब चाहिँ बहुदल आएपछि उसले पनि चेन्ज गर्यो अब विभिन्न पार्टीहरूसँग सम्बन्ध राख्न थाल्यो फराकिलो पार्न थाल्यो अहिले आजै शेरबहादुरजीसँग भेट्दै हुनुहुन्छ र चाहिँ यो उपेन्द्र यादवसँग चिनले राजनीतिक दलका नेताहरूलाई भेटाएको छ यसैले सम्बन्धको विविधीकरण यहाँ विभिन्न शक्तिसँग त्यत्तिकै जाने उपेन्द्र यादवको फोरमको अधिवेशनमा चिनको फेडरल डेलिगेसन आएको थियो वीरगन्जमा भन्दाखेरि उसले सम्बन्धलाई विविधीकरण गरेको छ र अहिले त्यसैले उस यो विभिन्न तहको बहुआयामिक सम्बन्ध बढाइराखेको छ र यो भ्रमणले त यो सम्बन्धलाई अरू उचाइमा लग्नेछ त्यो कुरामा समझदारी हुनसक्छ आज हामीतिर अब दुईवटा कुरा धेरै कुरा हजुर मैले देखेको चाहिँ मैले अहिले बाहिर पाएको इन्फर्मेसन अनुसार चिनिया राष्ट्रपतिजीबाट केही किसिमको सरप्राइज गिफ्ट दिनुहुन्छ भन्ने कुरा हामीले चिनमै 3 हप्ता अगाडि सुनिराखेका थियौँ त्यो सरप्राइज गिफ्ट चाहिँ के हो सायद टनलिङ होला सायद यो स्याप्रोबेसीसम्म जाने टनल भन्ने कुरा सुनिन्छ त्यो त एग्रिमेन्ट भइसक्यो टनलको कुरा आज अब के भइसक्यो त्यो चाहिँ सहमति भएको त्यही कुरा अब डिपिआर बनाउने किनभने सरले भने जस्तै अब सहमति भइसक्यो होइन सिगाछेदेखि केरुङसम्म ट्रेन ल्याउन नै करिब 2024 बल्ल चिनले आफूले ल्याउँछ त्यहाँसम्म चाँडै भयो भने 2024 अब त्यसपछि केरुङ आएपछि अनि बल्ल हाम्रो नेपालतिरको चाहिँ सुरु हुने हो भनेपछि रेल अहिले हामीले डिपिआर गरेर त्यसको प्राविधिक रूपले उपयुक्त छ भन्ने ठहराएर आर्थिक रूपले पनि त्यो बनाउन ठिक छ भन्ने किसिमले ठहराइसकेपछि सबभन्दा आर्थिक भन्दा पनि म प्राविधिक रूपले कुरा भन्छु किनभने आर्थिक रूपमा त अमेरिकाले चाहिँ चन्द्रमामा मान्छे पठायो त्यो आर्थिक रूपले फाइदा थिएन होला किन त्यो त एउटा स्ट्राटेजी हुन्छ कन्ट्रीको एउटा रणनीति हुन्छ नेपालले रणनीतिक रूपमा यो बनाउनु पर्छ भन्यो भने बनाउन सकिन्छ तर टेक्निकली कति फिजिबल छ डाइरेक्ट छ कि कताबाट छ कि कसरी गर्न सकिन्छ भन्ने पहिला डिपिआरले पत्ता लगायो भनेदेखि हामी सरले भने चाहिँ 2030 ट्रेन चाहिँ नेपालमा आउने भयो भन्ने चाहिँ देख्न सकिन्छ तर यही कुरामा चाहिँ अरू अन्य कुरामा जुन सम्बन्ध चाहे जलस्रोतमा एउटा कुनै अब हाम्रो जलाशय किसिमको हाइड्रो पावरमा चिनले लगानी गर्ने कुरा पनि हुनसक्छ अरू साना मसिना कुराहरू हुनसक्छन् लगानी यो द्विपक्षीय जुन धेरै कुरा आएको छ नि बाहिर कनेक्टिभिटी भनेको रेल मात्र सम्झिनु हुन्न कनेक्टिभिटी भनेको हवाई पनि हो पूर्वधार पनि हो चाइनाबाट अहिले आइरहेछ अब त्यो अरू बढ्छ
र चाहिँ के छ भन्दाखेरि हाम्रो एयरलाइन सर्भिस जलमार्ग पनि जलमार्ग त दक्षिणतिर हो, त्यसलाई पनि सहयोग अप्रत्यक्ष रूपले पुग्छ किनकि त्यो दक्षिण एसियाको मा उप अगाडि बढ्न खोजिहाल्छ। किन भन्दाखेरि चिनको पाँचवटा दक्षिण सार्क कन्ट्रीसँग चाहिँ सीमा जोडिहाल्छ, अफगानिस्तान, पाकिस्तान, इन्डिया, नेपाल, भुटान, अनि शान्ति सुरक्षाको यो क्षेत्रको लागि किन चिन छैन त त्यसमा पर्यवेक्षकको रूपमा के डायलग पार्टनरको रूपमा त छँदैछ र त्यो क्रमशः उसको इन्भल्भमेन्ट दक्षिण एसियामा बढ्दै गएको छ, त्यो अरू बढ्नेछ विभिन्न सार्कको उचित छैन नि त सकियो नि त होइन होइन धेरैले भनेका छन् धेरैले भनेर हुन्छ इन्डियालाई रिस उठ्नेमा सार्क खत्तम हुन्छ। अहिले पनि सार्कमा डाइरेक्टर इन्डियाको पनि छ, साफ साफ गेम पनि यहाँ हुँदैछ, म शिक्षा क्षेत्रमा सम्मेलनहरू भइरहेछ, विभिन्न तहको सम्मेलन भइरहेछ। सार्क किन चाहिन्छ भन्दाखेरि सार्क भनेको कोलोनियल रिलेसन ब्रिटिस कालको होइन, दक्षिण एसियामा नेहरू कालको हेजिमोनी होइन, कलेक्टिभ सेल्फ रिलायन्सतर्फ जाने बाटो हो, त्यसले शान्ति र स्थिरता दिन्छ। हामीले सार्क एक्टिभ गरेको बेला पाकिस्तान र इन्डियाको प्राइम मिनिस्टरहरूलाई हात मिलाउन लगाए होइन दिदीचोटि, सार्क एक्टिभ भइरहेको भए यो दण्ड हुँदैन। चिन भनेको साइलेन्स बस्न चाहन्छ कतिपय विषयवस्तुमा, आज पनि त्यहाँ इन्डियामा गएर काश्मीर बोलेन नि, बरु समय त विज्ञप्ति निकालेन। तर होइन दुईवटा कुरा छ, चिनको के छ भने अहिलेसम्म चिनको के नीति रह्यो भने युएनमा भिटो लगाउने बाहेक बाहिरी देशको राजनीतिमा अथवा प्रत्यक्ष रूपमा चाहे जहाँसुकै युद्ध होस् त्यति स्टेटमेन्ट निकाल्ने खालको पोलिसी थिएन सी आउनुभन्दा पहिले। अब सी आएपछि इन्टरनेसनल एरियनामा चाहिँ चिन चाहिँ उदय देखाउन थाल्यो। पहिला त हामी आफै बलियो हुनुपर्छ, संसार हामी नै ठुलो छौँ, अब त्यत्रो जनसङ्ख्या भएको देश होइन, हामीले रिसोर्स छ भन्ने उनीहरू यति व्यापारी रूपले उनले अर्थतन्त्र मात्रै व्यापार र अर्थतन्त्र मात्रै बढी हेरिराखेका थियो। अहिले चाहिँ सी आइसकेपछि अलिकति डिप्लोमेसी पनि हामीले तिन हप्ता अगाडि चाहिँ चिनमा जाँदाखेरि त्यो चिनिया कम्युनिस्ट पार्टीको थिङ्क ट्याङ्कको हाई लेभलको मिटिङमा चाहिँ सहभागी हुने मौका पाइयो। डाक्टर शेखर कोइरालाको नेतृत्वमा हामी गएका थियौँ, त्यहाँको प्लानिङ कमिसन पनि पाइयो। यस्तो छ, हरेक युनिभर्सिटीमा नेपाल सम्बन्धी अध्ययन गर्ने प्रोफेसरहरू एसाइन गरेको छ। म पनि एक हप्ता भयो फर्के प्रोफेसर चाहिँ हामी चेङडु गयो, हामी सङ्घाई इन्टरनेसनल इन्स्टिच्युटमा पनि त्यहाँ पनि हाम्रो अब बायोलेटरल मिटिङ भयो, चाइना रिफर्म फोरम भनेर कम्युनिस्ट पार्टीको थिङ्क ट्याङ्कको अफिसमा पनि भयो, सिआइएस भन्दो रहेछ उनीहरूको यो प्लानिङ कमिसन जस्तो भन्दाखेरि यसरी तयार भएको छ। हरेक कन्ट्रीको अध्ययन चाहे अफगानिस्तान होस् भुटान होस् कन्ट्री एक्सपर्ट बनाएर राखेको छ, त्यो कन्ट्रीको हिस्ट्री इकोनोमी पोलिटिक्स सबै अध्ययन गरेर पार्टीलाई र गभर्मेन्टलाई एडभाइज गर्ने मान्छेहरू चाहिँको उत्पादन भयङ्कर स्ट्राटेजिक रूपमा गरेको रहेछ। त्यसको मतलब सीको चाहिँ पोलिसी के देखिन्छ भने अब इन्टरनेसनल एरियनामा पनि चिन चाहिँ उदय देखाउने, चिनको उपस्थिति देखाउने किसिमको जुन एउटा पोलिसी आएको छ, सायद त्यसलाई ब्याक सपोर्ट गर्ने डेभलपमेन्ट एफर्ट लगाएर कल्चरल एक्सचेन्ज गरेर साइन्टिफिक एक्सचेन्ज गर्ने यो बिआरआईको कन्सेप्ट आयो। अब कसैले मान्या छन् कसैले मान्या छन्, अब नेपालमा त बिआरआई भनेको बाटो रेल मात्रै भन्ने सम्झेका छन्, बिआरआई भनेको होइन, बिआरआई अन्तर्गत टिबेटियन मेडिसिन पढ्न गएको छन् मान्छेहरू, बिआरआई अन्तर्गत डक्टर पढ्न गएको छन् मान्छेहरू, बिआरआई अन्तर्गत चाहिँ कल्चरल एक्सचेन्ज भइरहेको छ, त्यस कारणले बिआरआई एउटा होलिस्टिक प्याकेज ल्याएको छ जसले चाहिँ धेरै देशहरूलाई विभिन्न किसिमले सम्बन्ध बाँध्ने चाहिँ उनीहरूको प्रयत्न छ। बिआरआईको कुरा गरिरहँदाखेरि ठ्याक्कै भारतले चाहिँ किन असहमति व्यक्त गरिरहेछ? भारतले वास्तवमा बिआरआईको डाइरेक्टली मुखले विरोध गरे पनि व्यवहारमा विरोध गरेका छैन, किनकि एआइआइबी एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्क त्यसको सबभन्दा धेरै लोन इन्डियाले नै लिएको छ अहिले सफ लोन, र त्यति मात्र होइन बिसिआइएम त्यो कुनमिन्दा सेन्टर बनाएको त्यसमा ऊ इन्भल्भ छ, र अहिले चाहिँ अब नेपाललाई किन प्राथमिकता दिनु पऱ्यो भन्दाखेरि उसको असहमति पाकिस्तान भएर उसको टेरिटोरी भएर इन्डियाले आफ्नो काश्मीर भनेको ठाउँबाट पास भएको हुनाले विरोध गरे हो, उसको टेरिटोरियल कुरामा असहमति भएको हो, र चाहिँ बिआरआई एज सचमा होइन, किन भन्दाखेरि बिआरआईको पैसा पनि लिएछ, बिआ त्यो त्यति मात्र होइन
यो एक ध्रुवीय विश्व जुन सोभियत सङ्घ फल भएपछि भयो त्यसको अत्याचारबाट उम्किनको लागि मल्टिपोलर वर्ल्डको डेभलपमेन्टमा दे आर पार्टनर्स इन्डिया चाइना रसिया र ब्रिक कन्ट्रीहरू डिआरआईमा भारत आउन सक्छ होइन भारतको चाहिँ जुन पिओकेबाट जुन बाटो लगियो जाने कुरा भयो त्यसैबाट सहमति जना छ र अरू कुरा पनि उनीहरूले हामी किन बिहारमै जानु पऱ्यो हाम्रा बायोलेटरल पनि छन् विभिन्न फोरम छ अहिले फेरि इन्डियाको के छ भने तपाईँको ब्रिक्स भन्ने छ होइन ब्राजिल रसिया एकातिर छ अब अमेरिकासित पनि राम्रै सम्बन्ध जापान अमेरिकासित राम्रै सम्बन्ध छ जापानसित पनि राम्रै सम्बन्ध छ इन्डियाले आफ्ना आफ्ना थुप्रै प्लेटफर्म मोदीजीका एक्रोनिम्सहरू थुप्रै छन् थुप्रै प्लेटफर्महरू उसले क्रिएट बनाइसक्यो त्यस कारणले उसको अब बिबिआइएन भन्ने छ एउटा होइन भुटान बङ्गलादेश इन्डिया नेपाल भन्ने छ त्यस कारणले उसले विभिन्न प्लेटफर्महरू क्रिएट गरेर बायोलेटरल मल्टिलेटरलमा उसले कुरा गरिरहेको हुनाले इन्डियाले बिआरआईलाई सायद जरुरी देखेन उसलाई इन्भेस्टमेन्ट एसियन इन्भेस्टमेन्ट ब्याङ्कबाट आउने भयो चिनसित सिधै कुरा गरेर अरू कुरा गर्नु आजको यो कार्यक्रममा जनता जान चाहन्छन् कार्यक्रम मार्फत हामीले एउटा सन्देश दिनुपर्छ देशका जनतालाई ठ्याक्कै अब भोलि प्रधानमन्त्रीसँग विशेष वार्ता हुँदैछ कुराकानी हुँदैछ सम्झौताहरू पनि हुँदैछ के गर्नुपर्छ है भोलि नेपालले अथवा चिनले कसरी अगाडि बढ्दाखेरि राम्रो हुन्छ ठ्याक्कै यो भ्रमण सफल हुन्छ हिरेनजी सबैले हेरिरहेछ नि विश्वले नेपाललाई हेरिरहेछ अहिले सी नेपालमा हुँदाखेरि अब हेर्नुपर्ने कुरा के हो भन्दा के गर्नुपर्छ क्या नेपालले हाम्रो देशका राजनेताहरूले के गर्नुपर्छ म भन्नु सर सरलाई पछि भन्नुलाई तिनवटा कुरा मात्रै भन्छु एउटा कुरा सरकारले चिनसित नचाहिने एक्सपेक्टेसन नराखौँ त्यसले के गर्छ भने हाम्रो दुई पक्षीय सम्बन्धलाई बिगार्छ जनताले चिनले त यस्तो यस्तो दिन्छु भने त दिएन भने जुन त्यो खालको इम्प्रेसन सरकारले दिनु हुँदैन यो हाम्रो उहाँ आउनु नै भ्रमण सफल भयो दिए पनि नदिने दिने त आदान प्रदानको कुरा हो एउटा त्यो कुरा चाहिँ सरकारले त्यहाँ देखाउन सक्नुपर्छ दोस्रो कुरा लङ टर्म सोच्नु पर्यो हाम्रो हामी डिइन्डस्ट्रियलाइजेसन गर्छौँ जब माओवादी भन्ने शक्ति नेपालमा उत्पन्न भयो औद्योगिकरण चाहिँ ध्वस्त भएर गयो त्यो औद्योगिकरणको चाहिँ मा चिनको पनि पुरानो ठुलो भूमिका छ चिनले पनि थुप्रै नीतिगत सुधारहरू गरेर त्यस्तो कम्युनिस्ट कन्ट्रीमा पनि विदेशी लगानी ल्याएको छ त्यो कुराहरू कसरी सिक्न चाहिन्छ अब लङ टर्ममा दुई वर्ष तिन वर्षको एउटा टिम बनाएर त्यो खालको रिफर्म नेपालमा गरेर चिनियाँ लगानी साथसाथै भारतीय युरोपियन लगानी ल्याउने कि एउटा माहौल सिर्जना गर्न चिनसित सहयोग माग्नु पर्यो तेस्रो कुरा चाहिँ अब पूर्वाधार क्षेत्रमा चाहे ऊर्जा हुनुहुन्छ चाहे कनेक्टिभिटी हुन्छ अथवा हवाई कनेक्टेड हुन्छ पूर्वाधार क्षेत्रमा पनि चिनले आएर लगानी गरिदियोस् चाहे सफ्ट लोन होस् चाहे इन्भेस्टमेन्ट होस् चाहे ग्रान्ट होस् लिएर चाहिँ हामीलाई नेपाललाई फाइदा हुने हिसाबले विन विन सिचुएसनमा चाहिँ लगानी गरिदियोस् भन्ने यी तिनवटा कुरामा र हाम्रो अरू कुरा चाहिँ कल्चरल एक्सचेन्ज हाम्रो चाहिँ हर्बल कुराहरू चिनिया मेडिसिनहरू विद्यार्थी आदान प्रदानहरू धेरै देशलाई लोन दिएको छ हेर्नुहोस् तपाईँले हेर्नु भएको छ दुनियाँभर चिनको पहुँच प्रभाव पनि छ 50 अर्ब अमेरिकन डलर दिइसकेका छ अब बढ्दै गएको छ नि सम्भावना के छ नेपाल अफ्रिकामा त्यत्रो ठुलो लगानी छ ल्याटिन अमेरिकामा त्यत्रो ठुलो लगानी छ नेपाल सीमा जोडिएर पनि किन त्यो हामीले लिन नजानेको हो हामीले यो नेगोसिएट गर्न नजानेको र हामीले विश्वास दिन नसकेको कि हाम्रो ब्युरोक्रासी ट्रिम भएको छ छिटो काम गर्छ भारतमुखी कहिले चिनमुखी कहिले अमेरिकीमुखी हाम्रो देशको परराष्ट्र नीति नै सन्तुलित छैन नि त धेरैले प्रतिक्रिया दिने गर्छन् त्यसो भएर विश्वले विश्वास गरेन नि आफ्नो कुरामा छ नि आराममा रहनु पर्यो क्या तपाईँलाई भेट्दाखेरि तपाईँको चाकरी गर्ने अनि मोदीलाई भेट्दाखेरि मोदीको चाकरी गर्ने होइन क्या वास्तविकता राख्ने यस्तो छ नेपालको पिक्चर एउटा कुरा अहिले अहिले हामी क्रुसियल छौँ हामी क्रुसियल बेलामा छौँ हामी इन्डियाको रिप्लेस चाइनाले गर्दैन चाइनाको रिप्लेस इन्डियाले गर्दैन नेपाललाई दुवै चाहिन्छ त्यति मात्रै होइन चीन र भारत मात्रै भएर पुग्दैन हामीलाई चाहिँ पश्चिमा मुलुक पनि चाहिन्छ पश्चिमा मुलुक पनि चाहिन्छ जापान पनि चाहिन्छ संसारको पैसा दिन सक्ने टुरिस्ट पठाउन सक्ने सबै चाहिन्छ सबैसँग सम्बन्ध बढाउने तर कसैको सुरक्षा छाता अन्तर्गत नजाने दुवै छिमेकीका विरुद्ध गतिविधि गर्नलाई यहाँ नदिने जसरी अस्ति हामीले नेपाल किन नजाने त्यसो भए नजाने आर्मीतिर नजाने इकोनोमिक अमेरिकासँग भनेका छन् फेरि पछिल्लो समय मोदी र ट्रम्पको राम्रो सम्बन्ध छ फेरि यो के छ भन्दाखेरि किन सेक्युरिटी कुरामा कोहीसँग पनि नजाने
किनभने आजको कार्यक्रममा हामी केही समयपछि रमेश पाण्डे सुजाता कोइरालासँग पनि कुराकानी गर्दैछौँ. उहाँहरूको जुन अनुभव छ तपाईँलाई थाहा छ होइन. रमेश पाण्डेसँग पनि मैले इन्फर्मल कुरा गर्दाखेरि पनि नेपाल चिन सम्बन्धको कुरा गर्दाखेरि एकदम उहाँसँग एउटा तर्क पनि छ. ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि हामी एउटा निष्कर्षमा पुग्नै पर्छ आज है. सी जिनपिङ यतिखेर सोल्टीमा हुनुहुन्छ, रात्रिभोजमा हुनुहुन्छ, रात्रिभोजमा पनि उहाँहरूको बिचमा कुराकानी भइरहेछ. नेपालको राष्ट्रपति प्रधानमन्त्री सबै एउटै टेबलमा बस्नुभएको छ शीर्ष नेताहरू. तर एउटा कुरा तपाईँले के भने हाम सरले पनि भन्नुभयो, हाम्रो मुलुकलाई कसैको स्ट्राटेजिक पोइन्ट बनाउनु भएन. र कुनै पनि चाहे जापान होस्, चाहे अमेरिका होस्, चाहे चाइना होस्, चाहे भारत होस्, तिनीहरूको बरखिलाफ हुने गरी तिनीहरूको खिलाफमा हाम्रो देशमा कुनै पनि गतिविधि हुन दिनु भएन. र साथसाथै हाम्रो देशमा यो चाहिँ मल्टिइथनिक ग्रुप छ, धेरै हाम्रो 110 त ल्याङ्ग्वेजै छ हाम्रो. यस्तो डाइभर्सिफाइड पपुलेसन भएको मुलुकले एकदम कौशियस भएर चाहिँ सम्बन्ध कायम गर्नुपर्छ. र अनि अहिले अहिले हामीलाई कसैले नेताहरूले कसैले विदेशी मित्रहरूलाई भेट्दाखेरि एउटा कुरा गर्नुहुन्छ, दुई दिन भाषाले तपाईँ युटर्न हुनुहुन्छ, त्यो किसिमको कौशियसले हाम्रो डिप्लोमेसी कौशल हामीले असंलग्न परराष्ट्र नीति भन्यौँ. र अहिले पछिल्लो चरणमा यो गभर्मेन्टको कहिलेकाहीँ त्यताबाट डाइभर्ट भएको हो कि भन्ने कुरा जस्तो पनि देखिन्छ कहिलेकाहीँ. तर त्यो किसिमको डाइभर्ट भाइ हुनु भएन. तपाईँले गएर नचाहिने किसिमले भेनेजुएलाको बारेमा बोलिदिनु भएको छ, कहिले चाहिँ कसको बारेमा बोलिदिनु भएको छ, यी कुराहरू यो हाम्रो हाम्रो डिप्लोमेसी चाहिँ साह्रै कमजोर चाहिँ निधन भएको छ. उहाँ हाम्रो बिचमा हुनुहुन्न. उहाँले इन्डियन पार्लियामेन्टमा भने होइन, नेपालका नेताहरूसँग मैले एउटा कुरा गरेँ तर भोलिपल्ट उहाँहरू परिवर्तन हुनुभयो. त्यो किसिमको सोच फरेन पोलिसीमा स्थिरता चाहिन्छ, सेक्युरिटी पोलिसीमा स्थिरता चाहिन्छ, एकरूपता चाहिन्छ. त्यसै यो औपचारिकता पुरा गर्नलाई दुई दिन अगाडि बोलाउने हो अपोजिसन र पार्टीहरूले, एक महिना अगाडि सेट गर्नु अगाडि बोलाउनु पर्छ. यो चाहिँ फरेन पोलिसी भनेको कुनै पार्टीको होइन, यो देशको राष्ट्रको. त्यसकारण हामीले जुन बनाएको छौँ त्यसमा चाहिँ राष्ट्रिय हित के हो त्यो पनि परिभाषा छ. फरेन पोलिसीको डाइरेक्टिभ प्रिन्सिपल पनि क्लियरली लेखेको छ. त्यो अनुसार इमान्दारीपूर्वक त्यसलाई लागू गर्ने हो नि. त्यसकारणले सबै जस्तै हामीले देख्छ अरू देशमा फरेन पोलिसीमा सबैको एउटै मत हुन्छ. हाम्रोमा गभर्मेन्टले एउटा, अपोजिसनले एउटा, नेपालमा हुनुहुन्छ, भारतमा जानुभयो, तर चिनमा एकरूपता छ नि त. हाम्रो देशको राष्ट्रपति नेपालमा हुनुहुन्छ, भारतमा हुनुहुन्छ, हामीले सबैले सहयोग गर्नुपर्छ भने त्यहाँ एकरूपता. भारतमा पनि एकरूपता छ तर नेपालमा पनि. नेपालको प्रधानमन्त्री अमेरिका जाँदाखेरि, चिन जाँदाखेरि, भारत जाँदाखेरि यहाँ मत विभाजित हुन्छ. होइन, यसो छ, त्यसलाई तपाईँले कति कन्फिडेन्स लिन सक्नुहुन्छ? तपाईँले होइन कन्सल्टेसन कति गर्नुहुन्छ तपाईँले? ऋषिजी, तपाईँले जस्तै हामी दुइटा कन्सल्टेसन गरेर एग्री गरेर अगाडि बढ्यो भने त पछि त फेरि त्यसबाट ब्याक हुने कुरा हुँदैन. त्यस कारणले कन्सल्टेसन चाहिँ हाम्रो पोलिटिकल पार्टिज बिच हुनु पर्यो. देशको हितलाई कस्तो किसिमको फरेन पोलिसी हुनु पर्यो. डिप्लोमेसीको ब्युटी भनेको सबैभन्दा ठुलो कुरा धेरैभन्दा धेरै भेटघाट गर्ने, कुराकानी गर्ने कुरा होइन. कुराकानी सी जिनपिङले यहाँ आइसकेपछि थालिसक्यो यहाँका विभिन्न पार्टीको नेतासँग भेट्नु. उसीले यहाँ चाहिँ कुनै एउटा पार्टीसँग एट्याच हुँदैन. यो चाइनिज कम्युनिस्ट सी जिनपिङलाई छ नि 10 भेट्नुभयो भने कुराकानी गर्नु भने त आत्मीयता बढ्यो नि. होइन, तर तपाईँले के सरले भनेको कुरा के सही छ? इन्डियामा राहुल गान्धीलाई त भेटेन उसले. किन हाम्रो चाहिँ अपोजिसन भनेको गभर्मेन्टलाई उसले 100% ट्रस्ट गरेन. गभर्मेन्टको फरेन पोलिसी सायद अरू अपोजिसनले मान्छ कि मान्दैन भने अरूलाई पनि भेट्दियो उसले. इन्डियामा त खै राहुल गान्धीलाई भेटेन. राहुल गान्धीलाई तर पहिला जाँदा पनि राहुल गान्धीलाई भेटेन. अहिले होइन, पाकिस्तानमा जाँदा पनि अपोजिसन लिडरहरूलाई उनीहरूले भेट्दैनन्. नेपालमा आउँदा किन सबै पोलिटिकल पार्टीलाई भेट्छ नि? हाम्रो पोलिटिकल पार्टिजहरूलाई कसैले जो मियोमा हुन्छ सरकारमा हुनेले बसेर एकमत गराउनुपर्छ. यी अब सी जिनपिङ आउने त दुई महिनादेखि हल्ला थियो. सरकारले पहिल्यै बसेर सर्टेन फ्रेमवर्कमा एग्री गरेर कुरा गरेको छ. हामी एउटा निष्कर्ष पुग्यौँ है, किनभने अन्त्यमा पुग्दैछौँ. ठ्याक्कै मलाई भनिदिनुहोस्, उसमा भोलि महत्त्वपूर्ण समझदारी हुँदैछ. अब चाहिँ हुन्छ र विश्वास पनि यो भ्रमणले बढाउँछ परस्परको. र चाहिँ नि यसले नेपालको लाई लगानी पनि आउँछ, नेपालमा पर्यटक पनि आउँछ. अहिले उनीहरूले यो रसुवा आउने रेलको ढिलो हुने एउटा कारण म तपाईँहरूले बढ रस जाँदा जाँदा ठ्याक्कै भन्नुहोस् है, यो सिगार्सेबाट अहिले उनीहरूले
कैलाश मानसरोवरतर्फ डाइभर्ट गर्दैछ बल्ल सुरु गर्दैछ हैन उनीहरुले केरुङ ल्याउनले 2024 सम्म ल्याउँछ होला उनीहरुले अघि अब त्यो किन हामी सबैको एउटा सोच हुनुपर्छ सरकारको सोच हुनुपर्छ चीनले ल्याउनु पर्छ भारतीय रेल पनि आउनु पर्छ नेपाल नेपालीले प्रगति गर्नु पर्छ हैन नेपाललाई फाइदा कान्तिर उन्नति गर्नु पर्छ नेपाली जनताले हैन नेपालले रणनीति बनाउनु पर्छ सरोवरबारे कुरा गरे हैन नेपालले रणनीति बनाउनु पर्यो हामीलाई सबै कुरा आर्थिक रूपले पनि हेर्न सकिन्छ जस्तै चन्द्रमामा अमेरिकाले चन्द्रमामा मान्छे पठाए नि के फाइदा हुने भएर के कमाएर कमाएन नि त्यस्तै कुनै चिज हामीले रणनीतिक रूपले बनाउनु पनि पर्ने होला तर त्यसको पहिला प्राविधिकले सक्षम छ कि चन्द्रमा मान्छे जान प्राविधिकले सक्षम थियो र पठायो हाम्रो रेल बनाउन सक्षम छ कि छैन प्राविधिकले त्यो हेर्नु पर्यो भन्दाखेरि ल्यान्डलक कन्ट्री अब ल्यान्ड लिङ्क कन्ट्री हुँदैछ तर ब्रेन लक छ एक तरिमा त्यो ब्रेन लकले के भन्छ भन्दाखेरि भोलि पनि एउटा समझदारी होला डिपिआरमा सम्झौता हुन्छ मलाई थाहा छ तर मैले भन्न खोजेको भोलि प्राविधिक रूपले त्यो ठाउँबाट सम्बन्ध नभए अर्को ठाउँसम्म होला तर गभर्नमेन्टले के भन्नुपर्ने भने यो बाइलेटरल रिलेसनलाई चाहिँ हल्का रूपले लिएर जनताले चीनले हामीलाई यसो गरिन्छ उसो गरेर भन्न धेरै पर्दैन आज हाम्रो देशमा आवश्यकता छ यहाँहरू दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।